यो चाहिँ यो अन्तर्जातीय प्रेम विवाहको पक्षमा एउटा साइटहरुको यो ध्यान घुमाएको छ एउटा पुरा मगरले ध्यान घुमाएको छ अनि त्यसो कारणले गर्दा यो के हो एउटा सामाजिक परिवर्तनको निम्ति लडेको भार लडेको चाहिँ महान यो एउटा चाहिँ के हो त भन्दा चाहिँ कदम हो महान त्याग हो अनि एउटा बलिदानी हो त्यसो कारणले गर्दा आज हामीले धेरै कुरा मैले नभनी भन आज हाम्रो दिमागले सपनाजीले चाहिँ हामीले चाहिँ हङकङबाट पठाइदिनु भएको छ यो 10,000 रुपैयाँ चाहिँ तपाईँ हस्तान्तरण गर्ने कार्यक्रम छ यसलाई पनि तपाईँहरूले चाहिँ अलिकता चाहिँ सबै तपाईँहरू पनि अब वर्गीय हिसाबले तल्लो वर्गको हुन्छ लकडाउनले जनजीवन प्रभावित छ लकडाउनले गर्दा एक त जनजीवन पनि प्रभावित छ झन् छोरा मरेको पीडाले तपाईँलाई अर्को पीडा थपेको छ यसले तपाईँलाई केही भयो भने शोकलाई शक्तिमा बदल्ने एउटा थोरै भए पनि एउटा चाहिँ कोसी ढुङ्गा थोरै भए पनि यसले चाहिँ केही एउटा राहत होस् होस् भनेर हामीले मिहिनेत गरेको यसलाई कुनै अन्यथाले नलिनु होला अघि अस्तितिर केही प्रश्न राख्नु भएको थियो कहिलेकाहीँ यस्ता राहतका कार्यक्रमहरूलाई हाम्रो न्याय प्रक्रिया अवरुद्ध हुन्यो कि भनेर सोध्नुभएको थियो तपाईँले सोध्नु राम्रो पनि हो तर कुरा के हो भने त्यस्तो केही पनि हुँदैन त्यस्तो केही पनि हुँदैन त्यस्तो के हामीले तपाईँको पीडा छ लकडाउन छ लकडाउनको बेला छोराहरूको मर्नु भएको छ होइन त्यति बेला यदि केही पीडाहरू तपाईँहरूलाई चाहिँ मतलब पारालाई यसले मलम घाउपट्टि गर्न सहज होला हो भन्ने हिसाबले हामी यो गरेकौँ यसलाई अन्यथा नसुनाउँदा यस्ता कार्यक्रम अझै हुनेछन् मेरो चाहिँ धरानबाट पनि धेरै कुरा आउँदैछ त्यसो भए धरानबाट एउटा हाम्रो पन्त राई दिदीले चाहिँ केही यस्तै 1.5 लाख उठाएर 1,01,00,000 उठाएर पढाउँछु भन्नुभएको छ त्यसो भएले गर्दा त्यो ढङ्गले चाहिँ हामी अगाडि बढेछौँ त्यति भन्दै र तपाईँको नाम केन्द्र सुनार आफ्नो लक्ष्मी सुनार अन्त हामी र त्यस पछाडि मोहनलाल तपाईँको नाम नवराज तपाईँ र नवराज र यसका साथी धन्यवाद र यसका साथी मित्रको नाम गणेश बुढा उहाँ चाहिँ कुसे गाउँपालिका पनि उहाँको युवा युवा छ उहाँलाई चाहिँ यो हस्तान्तरणमा त्यसै गरी मेरो रविन्द्र साई
Kita akan melakukan